राष्ट्र संसद चल्दैन, म यो घोषणा गर्न चाहन्छु। अस्ति राष्ट्रवाद छैन भर्खरै माननीय ज्ञानेन्द्र साईले भन्नुभयो संसद चल्दैन, नचलाउनुहोस्, केही छैन। संसद बन्द गर्न, हुलुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मल्लाकी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो। तपाईँहरू शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ, तपाईँहरूलाई अधिकार छ भने, तपाईँहरूलाई तपाईँलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने, तपाईँहरू सांसदको पद राजीनाम गरेर जानुहोस् न, सडकमा जानुहोस्, तपाईँहरू विद्रोह गर्नुहोस् न, त्यो अधिकार तपाईँलाई छ नि। तर यही संसदमा बस्ने, संसद चल्न नदिने, अराजक हुने, उशृङ्खल हुने यो के तरिका हो? रवि सर, तपाईँलाई त ज्ञानेन्द्र साईबाट मार्ने धम्की आयो र त यस्तो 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 मार्ने धम्की भन्दा पनि नि अहिले हामी युवा युवा भन्थ्यौँ नि, हजुर, युवामा सबैभन्दा गई गुज्रेको व्यक्ति भनेको चाहिँ ज्ञानेन्द्र साई रहेछ। कसरी ज्ञानेन्द्र साई भाइ, उनलाई त युवा नेता भनिन्छ त, यहाँ सबै युवा नेता गतिला हुँदैन नि त मेरा दाजुभाइ। युवा त यहाँ कति आउँछन्, कतिलाई छनौट गर्दै पछाड्दै फ्याँक्ने हो। जो कामयाबीको शिखरमा चढ्छ त्यो सिंहदरबार जान्छ, सिंहदरबारबाट पनि छनौट गरेर भुइँमा बजार्ने हो। यहाँ सुन्नु, ज्ञानेन्द्र साई भनेको त राजाको मुखुडा बेचेर पद्म सुन्दर लावतीले खोलेको पार्टीको रोटी सेकेर खाइरहेछ। कसरी खायो सुन्नु, खाइरहेछ देख्नुहुन्न? हिजो भुक्के चप्पलमा राजा ज्ञानेन्द्रले यो ज्ञानेन्द्र साईलाई त कुन साई होस् भनेर सोध्नु भएको छ, यो थाहा छ? यो ज्ञानेन्द्र साईले के भनेथे? यो साई हो, यो के हुन्छ त्यो, कुन साई हो यो, थाहा छ कि छैन तपाईँहरूलाई? यो राउटे साई हो। कसरी राउटे? सुन्न जुम्ला, यहाँ कुरा धेर जोत्छौ, यहाँ सुन्न फेरि। यो जुम्लियाले नेपाली जनताबाट भोट ल्याएर यसले के भनौँ भने म राजा ल्याउँछु भनौँ। सुन्नु यो त मलाई सबैभन्दा पारा तातेको र रिस उठेको छ, म राजा ल्याउँछु भनौँ यसले भोट मागेर नेपाली जनताबाट। अनि यसले सिंहदरबारमा आएर कसलाई प्रधानमन्त्री बनायो? मिडिया दाजुभाइ प्रचण्डलाई बनायो। त कति पैसा लियो यसले? पैसा नलिकन त यसले काम गरेन होला। पैसा लिएर पैसा नलिकन दिन्छ त राजाले? हैन, सत्तामा जानलाई त सहमति त जानु पर्यो नि। यसले यसले काम गर्नको लागि त जानु परेन। उनले चलाएको सत्तालाई हामी सत्ताधारी भन्दैनौ। यो दुनियाँ सिंहदरबार भित्र पसेर अभियान त चलाउँदादेखि, अभियान हुँदादेखि दुनियाँलाई सरापेर, दुनियाँलाई गाली गरेर प्रचण्ड सेरे ओलीको त यसले गानो ग्यास्ट्रिक बनाइदिएको थियो। सुन्नुभयो नि तपाईँले? कहिले ज्ञानेन्द्र साईले सुर्खेतमा जब ज्ञानेन्द्र साईलाई चाहिँ एउटा पार्टी, कुनै पार्टीले लखेटो, पुलिस प्रशासनले उसलाई प्रेसर दियो भनेर नेपालका युवाले के सोचे भने होइन, ज्ञानेन्द्र साई त साँच्चीकै राम्रो मान्छे होला भनेर साथ त दिएको हो नि। गगन थापालाई जसरी दिउँ हामीले, रविजीलाई जसरी दिउँ हामीले दिउँ नि त। त युवा हर्क साम्पाङ, बालेन, रवि, गोपी हमाल, हामी सम्पूर्ण मिलेर चाहिँ अब एउटै ग्रुपमा हुनुपर्छ भन्ने ज्ञानेन्द्र साईले रवि लामिछाने गृहमन्त्री भएको भोलिपल्ट म व्यवस्था चेन्ज गर्छु भनेर रोडमा आउँदा एउटा कोर्टको टाँक च्यातिँदाखेरि ए रवि, तेरो डिएसपीले मलाई कुटो भन्छ। त व्यवस्था त्याग्नको लागि त लाखौँ बलिदान दिएका छन् नेपाली जनताले भने ज्ञानेन्द्र साईले व्यवस्था चेन्ज गर्छ भने त रेटिनु पर्छ, हात खुट्टा भाँचिनु पर्छ, त्यतिकै त व्यवस्था चेन्ज हुँदैन होला नि त कि हुन्छ? हुँदैन नि त, गणतन्त्र लोकतन्त्र आउँदै बलिदान भएको थियो। 70,000 होइन, 17,000 17,000 खोयाको 17,000 त हाम्रै झापामा मरेका छन्। कहाँ मरे? सुन्नु, लाखौँ नेपाली जनताले ज्यान गुमाएका छन् भने यो ढोगी ज्ञानेन्द्र साई कसरी ढोगी भयो? सुन्नु न फेरि, तपाईँहरूले कहाँ भयो ढोगी? सुन्नु न, ढोगी होइन त, राजा ल्याउँछु भनेर प्रचण्डलाई भोट बेच्ने ज्ञानेन्द्र साई ढोगी नभएके म हो त? त यही व्यवस्थामा बसेर, यही लोकतन्त्र, यही गणतन्त्रको व्यवस्थामा बसेर, भित्र सिंहदरबारमा बसेर ए आतङ्कवादी प्रचण्डे, आतङ्कवादी ओली भन्छ भने ज्ञानेन्द्र साई किन यो व्यवस्थामा बस्छ त? राजीनामा दिएर रोडमा आएर बोल्नु नि यो कुरा? यही व्यवस्थामा बस्ने, नेपाली जनताको करको पैसा खाने, सेलरी गजबले खाने, त्यो हाम्रो गाउँतिर ढाडे बिरालो हुन्छ नि, ढाडे बिरालो, दुचोर बिरालो, त्यस्तै दुचोर बिरालो ढाडे भएर पनि के हो त यो त? कति सुकिला मुकिला हुन्डी कारोबारमा यसको, यो त जेल जाँदैछ ज्ञानेन्द्र साई। सुन्नु, हुन्डी कारोबारको यसको केस आउँदैछ र यसले तपाईँसँग बिना प्रमाण त्यतिकै हावातालमा जे पाए त्यही बोल्दिनु? प्रमाण खोयाको यहाँ ठुल्ठुला मिडियामा आएका छन्। प्रमाण कहाँबाट आयो? यहाँ आएका छन् प्रमाण। होइन, तपाईँलाई तपाईँहरूको काम त यही नै, खेती नै भएको छ नि, हामीले कसैको आलोचना गर्यो भने त्यही कुरा गर्नुहुन्छ। यहाँ सुन्नु, तपाईँलाई यो प्रमाणहरू दिने को छ त?
हामीलाई प्रमाण चाहिन्छ देखाउनुस् के छ ठुलठुला मिडियाहरूले यहाँ के लेखेका छन् सुन्नु यता यो मकाउको आएको छ हुन्डी कारोबारको र यो मान्छे एसएलसी पास पनि गरेको छैन यो चाहिँ तपाईँको इन्डियाका हात हतियारका कुरा गर्छ ढाडे बिरालो र यसको बारेमा मैले एउटा आलोचना गरेको थिएँ तैँले प्रचण्डसँग पैसा लिएर चाहिँ तैँले राम्रो खालको चाहिँ एउटा घर बनाइस् कुपटुनमा हेलकेटा होइन प्रमाण बिना कसरी पैसा लिए प्रचण्डबाट ज्ञानेन्द्रले के चप्पलमा आएको भिजिलान्तेको प्रमाणै प्रमाण छ सुन्नु न यता मेरो कुरा मैले के प्रमाण त सिर्फ हर्क साम्पाङको मात्रै भेटिँदैन अरू सब भिजिलान्तेको भेटिन्छ यहाँ सुन्नु यता र तपाईँको एउटा कुरा के विचार गर्नु भने जुन अहिले तत्काल ओलीजी प्रधानमन्त्री हुनुभएको छ नि त्यसै प्रधानमन्त्री हुनुभएको छैन है यस्ता ज्ञानेन्द्र साईलाई लखेट्नको लागि हुनुभयो सुन्नु न कुलमानलाई कुलमान बालेनलाई लखेट्नको लागि लखेट्न त तपाईले हामीलाई लखेटेर जेलमा हालिदिनु हुन्छ गल्ती गर्नु भएन नि उहाँ त सम्माननीय प्रधानमन्त्री सुन्नु न कुलमान घिसिङ अनि त्यसलाई चाहिँ जेलमा हाल्नु पर्ने कल कारखाना बन्द गरेर बिजुली अराजकता तरिकाले चाहिँ तपाईँको फाल्तु भइराखेको छ ए धेरै भयो भने फ्रीमा बाँधिने सुन्नु न यता फेरि त्यही भन्न खोज्नु कल कारखाना चलाएन भने तिनले कसरी तिर्ने भनेकै छैन तपाईँलाई रियलिटी कुरा त यही हो 60 वर्षदेखि राजनीति गरेका होइन विद्युत जोडिदिएपछि जोड्छन् त तिनले त विद्युत जोडिएपछि त तपाईँ हामीले काम पायौँ कल कारखानाबाट आयो स्रोत भयो तपाईँ पैसा आउने भयो बजेट भित्रिने भयो अब जम्मै इन्डियनका मात्रै चलाएर बस्ने त हामी नेपालमा कम्पनीहरू रविजी सरकारलाई तिर्नुपर्ने कर तिर्नुपर्छ कि पर्दैन सरकारलाई कर तिर्नुपर्छ तर कम्पनी बन्द ती उद्योगीहरू त तिर्दैन भनेर अदालतमा कम्पनी बन्द गरेपछि कसरी तिर्छन् भाइ मिडिया दाजुभाइ होइन प्रयोग गरेपछि प्रयोग गरेको बापत त माग्यो नि कि अहिले त्यतिकै फोकट गरे बापत माग्यो नि त कति राम्रो कुरा छ पहिला तिमीहरू सञ्चालन गर सञ्चालन गरिसकेपछि 3-4 महिना टाइम दिएको छ बिस्तार राज्यले कहिले पनि कर छोड्दैन राज्यले त जसरी पनि वसुली गर्छ तपाईँ हामीलाई नि सुत्नेदेखि मुत्नेसम्म भग्नेदेखि पढ्नेसम्म कर वसुली गरेका छन् छोडेका छन् तपाईँले यो भिडियो खिचेर हाल्नुहुन्छ नि यसमा पनि कर ठोकेका छन् त बिजुली माफियाहरूलाई छोड्छन् त छोड्दैनन् नि दुर्गे प्रसाई जस्ता आतङ्कवादी यिनलाई छोड्छन् त छोड्दैनन् रविजी विद्युतको बिलले तिर्नतिर जाउँ हजुर विद्युतको बिल दिन तिर्न बाँकी रहेपछि जरिमाना हान्छ तर ती उद्योगीहरूलाई त मजाले तिर्दियो भनेर राज्यले राज्यमा राज्य सत्ता चलाउने छन् प्रधानमन्त्रीजी हुनुहुन्छ गृहमन्त्रीजी हुनुहुन्छ अर्थमन्त्री परराष्ट्र मन्त्री सबै पद खाएर बसेका त्यो उनीहरूले गर्ने काम हो हामीले चाहिँ आलोचना गर्ने हो नि त रविजी जुन केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले त कुलमान किन केपी शर्मा ओलीको पछि जुन प्रधानमन्त्री भयो त्यसैलाई ढाल्न खोज्नुहुन्छ तपाईहरु केपी ओलीज्यूले त कुलमान घिसिङलाई पनि देख्ने चाहनुहुन्छ अच्छा एउटा प्रधानमन्त्री ढाल्नलाई कति घाटा चाहनुहुने रहन्छ सुन्नु न ल एउटा प्रधान सुन्नु न एउटा संसदीय दललाई विघटन गर्दाखेरि नेपाली जनता तपाईको र हाम्रो कम पैसा खर्च हुन्छ हामी एउटै प्रधानमन्त्री 5 वर्ष बनाऊ न तपाईँ प्रधानमन्त्री ओलीजी आउनु भएको छैन खालि केपी ओलीले यो गर्नुभयो विघटन गर्दै सरकार के अरे अब विघटन हुँदैन कि यहाँ सुन्नु यो ढाडे बिरालो ज्ञानेन्द्र साई जस्ताहरूले गर्दा रविजीहरूको राजीनामा दिनु पर्यो रविजीहरूले म के भन्न चाहन्छु भने सबैभन्दा पहिला ओलीजीले यो सिंहदरबारमा बसेर जुन आतङ्कवादीको नाम लिन्छन् नि के साँच्चीकै हाम्रा देशका चाहिँ प्रधानमन्त्रीहरू आतङ्कवादी नि हुन् त हाम्रा देशका गृहमन्त्रीहरू आतङ्कवादी नि हुन् त यो ज्ञानेन्द्र साई किन यत्रो भुक्छ भने यहाँ क्या यसले कति पढेको छ यो कुन लेभलको मान्छे हो यो खालि पैसा लुट्ने काम गर्दैछ होइन खास तपाईँको ज्ञानेन्द्र साईको तपाईँको सम्बन्ध के यसकी श्रीमती कहाँ छ ज्ञानेन्द्र साईकी श्रीमती तपाईँलाई थाहा होला नि हामीलाई थाहा छैन त रविको त 5 वटी श्रीमती छन् फाइनेन्स ठगी भन्दा त तपाईँहरू त बुरुक उप्रिँदै रविको खेदो गर्नुहुन्थ्यो आज यो ज्ञानेन्द्र साईको तपाईँहरू किन कुरा निकाल्नुहुन्न मकाउबाट काण्ड आइराखेको छ यसको हुन्डी कारोबारको तपाईँहरू यो कुरा किन बोल्न चाहनुहुन्न त दुर्गे पर्सै जस्तै यसको मैले केही एउटा इन्टरभ्यू दिएको थिएँ त यसको त आलोचना पनि गर्न नहुने भने ओलीजीलाई लगाएका सम्पूर्ण दागमा अब साइबर क्राइम गर्ने हो प्रचण्डजीलाई लगाएका सम्पूर्ण केसलाई साइबर क्राइम गर्ने हो खालि व्यवस्थाको नाम र राजाको नाम लिएर मात्रै यसले त कतिका श्रीमती बर्बाद बनाएको छ ज्ञानेन्द्र साई नगर्नुहोस् प्रचण्ड र ओलीको के प्रमाण छ यो भतुवा ज्ञानेन्द्र साईसँग
यो भतुवासँग के परमार छ? नेपाली जनतालाई किन बुङ्गा बनाउँछ ज्ञानेन्द्र साई? यसले हामीलाई बुङ्गा बनाएर म पनि तिन महिना त यसको मात्रै इन्टरभ्यू दिँदै हिँडे, साँच्चीकै बोलेको हो कि क्या हो भनेर लास्टमा आतंकवादी त ज्ञानेन्द्र साई रहेछ। प्रधानमन्त्रीजीहरू कुनै पनि प्रधानमन्त्री खराब छैन, ईश्वरहरू खराब छैन। अनुसन्धान गर्नु पर्दैन त त्यतिकै, अनुसन्धान त अब यस्तो हुन्छ। केपी प्रचण्डजीले चाहिँ सरी केपीले ए भाई विद्युत त्यो पाँच जनाको लाइन जोड्देऊ न भने चाहिँ तपाईँ बोल्दिनु, प्रधानमन्त्री हुनुहुन्छ उहाँले त काम दिने हो, कम्पनी अगाडि बढाउने हो, घाँस बाँस कपास दिने हो, हामीलाई स्वास्थ्य दिने हो, प्रधानमन्त्रीजीको काम थियो। प्रधानमन्त्रीजी त ओलीजी त धरतीमा खोजेर पनि जन्मिँदैनन् यस्ता नेताहरू, केपी शर्मा ओली, गिरिजा प्रसाद कोइराला, सूर्यबहादुर थापाहरू भनेका महान नेता हुन्। तपाईँले गृहमन्त्री अहिलेका रमेश लेखक जस्ता मान्छे कहिले, रमेश लेखकतिर नजानु न, त्यो त तपाईँको उल्लेख गर्दै गरेका काम भोलिको दिनमा गल्ती भयो भने बोलाउँला। सबैभन्दा पहिला यो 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 पूर्व गृहमन्त्री रवि लामिछानेले जुन फाइलहरूमा चाहिँ अनुसन्धान गर्नको लागि हर्क साम्पाङलाई गएर धरा नागो लगाइदिन्छु एक सेकेन्डमा भनौँ, यहाँ प्रवचन भन्दै छिन् एउटी हाम्री लेडी डन छिन् नि, पुरा याफर गाडीमा योगी आदित्यनाथले दिएको गाडीमा टाउको मात्रै छिराएर धरान एक सेकेन्डमा आगो लाग्छ भन्ने यो राधिका दास होइन, यो ज्ञानेन्द्र साई भिजिलान्ते होइन, यसलाई साइबर क्राइम त 5000 मुद्दा लाग्छन् साइबर क्राइम, यो भिजिलान्ते धर्मको विघटन गर्ने सोचहरू लिएर अगाडि नेपाली जनतालाई फुद्दु बनाउने काम गरेको छ ज्ञानेन्द्र साईले। अब मैले ज्ञानेन्द्र साईको पत्तो साफ गर्ने हो, ज्ञानेन्द्र साईलाई प्रधानमन्त्रीज्यू तत्कालै यसको अनुसन्धान गरेर हुन्डी कारोबार मकाउबाट आएको छ र यसले नेपालमा आगो लगाइदिन्छु भनेको छ धरानमा गएर भने यसका हजारौँ केसहरूको छानबिन हुँदैछ। रविजी तपाईँले भनेकै गरिदिने हाम्रा प्रधानमन्त्री, म त जन्मिँदै उनको पूजा गरेर जन्मेर यत्रो भएँ भनेर हुन्छ, झोले थोरै नै हो, प्रधानमन्त्री राम्रो हुनुहुन्छ, झोले त तपाईँहरू हो जो ज्ञानेन्द्र साईलाई बचाउनु हुँदैछ, अराजकता आतंकवादीहरूलाई बचाउनु हुँदैछ। हामी भनेको त नेपाली जनता हो, हामीले आलोचना गर्ने पाउने अधिकार त लडेर ल्याएको अधिकार हो, 60 वर्षदेखि चाहिँ लडेर ल्याएको अधिकार हो यो। कसका माइकालालले हाम्रो आवाजलाई रोक्न सक्छ? हा मिडिया हो, कसले रोक्ने हामीलाई विचार गर्नको लागि? सबै विवादित मन्त्रीहरूलाई राखिदिएपछि त किन बोल्नु भयो? यी देशका मन्त्री त सबै महान हुन्, नेपाली जनता बैमान हुन्। कसरी भयो नेपाली जनता बैमान होइनन्? कसरी भयो? लगेर भोट दिने अनि नेतालाई गाली गर्ने? ए भिजिलान्ते नेता हो, भिजिलान्ते जनता हो, यो के भइरहेछ देशमा? के भएको छ? जनताले पहिला दिमाग लाउनु पर्यो, जनताको चेतना आउनु पर्यो, अनि मात्रै नेता कतिलाई भेटिने हुन्। र म के भन्छु भने यो ज्ञानेन्द्र साईलाई प्रधानमन्त्रीज्यू छिट्टो हातकडी लाउनु पर्यो, यसलाई सिंह दरबारभित्र छिर्नु दिनु भएन, यसले गर्दा आज हाम्रो राजेन्द्र दाईको बदनाम भइराखेको छ। यो यो कलौटेले गर्दाखेरि यो स्वागत नेपाल भतुवा, यो युवराज सफल भतुवा, यो ज्ञानेन्द्र साई भतुवा, दुर्गे पर्सै भतुवा, यिनलाई चाँडोमा चाँडो प्रधानमन्त्रीज्यू र रमेश लेखकज्यूलाई हामी भन्दैछौँ यिनलाई छिँदै लगेर हातकडी लगाएर यिनलाई कोसीमा बगाइदिनुहोस्। यहाँ हेर्नु धर्मको नाममा, यहाँ हेर्नु आएर अस्ति अँगालो भरेर गइसक्यो कति माल घिचेर यो ज्ञानेन्द्र साईबी जिलान्तेले। सावनमा यो हुन्छ कोटी हो, कहिले हुन्छ? कपाल सपाल मुडिया र टुप्पी राखेर रा, अग्निकुण्ड जलकुण्ड गीता भागवत राखेर रा, प्रवचन भन्ने हो यहाँ त राधिका दास जस्तो नेपाललाई आगो लगाइदिन्छु, धरानलाई आगो लगाइदिन्छु, आतंकवादीहरू राम्रा यिनका चेलाहरू आएर यहाँ प्रवचन भन्दाखेरि हामीले चुप लागेर बस्नु पर्ने? तपाईँलाई बोलाउनु पर्थ्यो त, म किन जाने? म त गोरखनाथको सन्तान हो, हामी सात घरबाट मागेर खान्छौँ। साधु सन्तले नि कहिले पनि रेफर गाडीमा चढ्दैन, कहिले पनि 5-star होटलमा गएर खाँदैन, बुझ्नुभयो? यी सबै यहाँ जति पैसा उठ्दैछन् नि यो आन्दोलन गर्नको लागि रेडी हो। के को आन्दोलन? व्यवस्था चेन्ज गर्छु भन्दैछ नि यो राउटे, यो राउटेको खुट्टा भाँचिदिन्छौँ हामी। ठिक छ, राजा ल्याउँछु, गर आन्दोलन गर, जे गर मतलब भएन, अधिकार छ, तर राउटे सुने त राजावादी होइनस्, त आतंकवादी होस् राउटे। त्यो राउटेको स्वयं सचिवले मलाई फोन गर्छ, के भने? तपाईँ त्यस्तो नभनिदिनु न भन्छ।
भेट्न बोलाउँछ, म राउटेला भेट्ने को हो? पाउनु भएन क्या? राउटे त मेरो खुट्टाको धुलो पनि होइन राजनीतिकमा, पढाइमा पनि र नीतिमा पनि, बुझ्नुभयो नि? यो राउटेले त हामीलाई मलाई मुर्गा बनाइदियो चार महिना, प्रचण्ड आतङ्कवादी भन्छ भित्रपछि, साँच्चीकै आतङ्कवादी हो क्या? ओलीको चाहिँ स्विच ब्याङ्कमा यति पैसा छ, ओलीले यति पैसा थन्क्याएको, बिचारा ओलीजी भएको सम्पत्ति पनि उहाँले राज्यलाई दिनुभएको छ, केही छैन। उहाँकी श्रीमती भाउजू बिचारा एउटा हस्पिटलमा डक्टर हुनुहुन्छ, त्यत्रो पैसा कमाउनुहुन्छ, उहाँलाई के को कमी थियो? 60 वर्षदेखि राजा रजौटेहरूबाट लुक्दै भनौँ न अब जङ्गलको बास भएन कि उहाँको, 14 वर्ष त उहाँ नाबालक जेल बसेर चाहिँ आज राजनीतिक गरेर 60 वर्ष चाहिँ राजनीतिक गरेर आउने व्यक्तिहरूलाई तपाईँहरू गाली गर्ने? ओलीजी भनेका हामी नेपाली जनताका महान नेता हुन्, हामीले ओलीजी जस्ता नेता पाउँदैनौँ, हामीले उहाँहरूलाई पूजा गरेर राख्नुपर्छ। त्यो हिसाबले गर्दा म के भन्छु भने यो राउटेलाई म अरू राउटेलाई सबैभन्दा पहिला यो ज्ञानेन्द्र साईलाई, ओलीजी र रमेश लेखकजीलाई म के भन्छु भने दुर्गे परसाई, ज्ञानेन्द्र साई राउटे, यिनका सबका छानबिन हुनुपर्छ, सम्पत्ति शुद्धिकरण हुनुपर्छ, यिनका सम्पत्ति अख्तियार लाउनु पर्यो, सिआइबी लगाउनु पर्यो। युवा भन्दैमा सबै युवा गतिलाई भेटिएन नि यहाँनिर, त्यो हिसाबले गर्दा अब यी युवा नेताका पनि घरमा गएर छापा मार्नुपर्छ र यिनका सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, नभए यिनले बोलेका शब्द त हामी सुनेर हामी पनि आलोचना गरेर राखेका थियौँ, साँच्चीकै प्रचण्डले सम्पत्ति सबै देशै बेचेको हो कि क्या हो? ओलीजीले पनि यसो यिनले यी माननीय भएर भित्र सिंह दरबारमा त्यस्तो बोल्दा हाम्रो मनमा के भयो होला भन्नु त? प्रचण्डको आवाज नबोल्नुहोस्, जुन कुरा प्रधानमन्त्रीले भन्नु हुँदैछ त्यही आदेश मानेर हिँड्नुहोस्, कल कारखाना चल्न दिनुहोस्, राज्यले बिस्तारै कल असुली गर्छ, नेपाली जनताले रोजगारी पाउनेछन् र यो जुन पशुपतिमा लागेको कोटी ओम छ यसको पैसा भनेको कि राज्यको सत्तामा जानु पर्यो, सस्तामा नभए पशुपतिनाथको गुठीमा आउनु पर्यो, यो पशुपतिनाथमा लगाएको कोटी ओमको पैसा ती झ्याप्ले आतङ्कवादीहरूका अगर हातमा गयो भने नेपाली जनताले विरोध गर्छन्। प्रधानमन्त्री ओलीज्यू, यी सम्पूर्ण कुरा हजुरले हेर्नु पर्यो र यति भन्दै म बिदा माग्छु। थ्याङ्क यू। हस्, धन्यवाद।